यो हेर्दाखेरि तपाईँको जस्तो 80 दिन पुग्यो भने नि त हजुर यो तपाईँको यसले चारो खाँदैन, हेर्नुहोस् है, यो हजुर तपाईँको चारो सामान्य खाएर बस्ने हो, अति कम खाने यसलाई चाहिँ जस्तै तपाईँको यो चारो थोरै खाएपछि यसको चाहिँ वेट मात्रै मेन्टेन गर्ने हो, हजुर थोरै वेट लाग्छ यसको, धेरै लाग्दैन, थोरै लाग्छ झन् चारो पनि थोरै नै खान्छ यसले। अनि जस्ट यसलाई के गर्ने भन्दाखेरि त्यो स्ट्रेस रिलिज हुने जस्तो सप्लिमेन्टहरू हुन्छ, जस्तै तपाईँको दिउँसो घामले तपाईँ एकदमै घामले एकदमै साह्रो पार्यो भने त्यसलाई एकदम एकदम त्यसलाई त्यो रेसिस्ट गर्ने सिभिल इन्जिनियर हो, सिभिल अनि इन्जिनियर हजुर। मैले चाहिँ श्रीलङ्काबाट चाहिँ वाटर रिसोर्सेसमा गरेको। ए तपाईँ पेसाले इन्जिनियर म होइन, चाहिँ अहिले आएर आफ्नै गाउँकै समृद्धि आफ्नै गाउँमै के होस् भनेर गाउँमै हुनुहुन्छ यो यस्तो भयो, जस्तै म हजुर। कस्तो भयो भने लगभग लगभग 13 वर्ष 14 वर्ष खाएको रहेछु मैले जागिर, हजुर यत्रो दुःख गरेर अर्काको ठाउँमा होइन, तपाईँको मैले त्यो सुनकोसीको किनारमा तपाईँको पानी नपाएर हजुर तलब पानी धमिलो छ सुनकोसी होइन, तपाईँको 2 घन्टा चाहिँ खुट्टा लगाएर हिँडेको छु कि होइन, त्यो तपाईँको ओखलढुङ्गा एउटा त्यो दुःखद पलाकु अनुभव भन्ने ठाउँबाट तपाईँको हजुर। रामेछापको त्यो माझी गाउँसम्म पल्लोपट्टि यतापट्टि त्यो लोकमार्ग छ होइन, हजुर अब त्यहाँबाट केही त छैन, पुल पनि छैन, बडा गएर पुल तर्नुपर्ने त्यस्तो गर्मीमा, जेठको गर्मीमा होइन, त्यति साह्रो दुःख गर्नुभन्दा त हामीसँग जग्गा छ नि, हजुर कुखुरा चाहिँ मार्नु भएन कि सबैभन्दा ठुलो कुरो, म हजुर यहाँ आएर सिकेको जस्तै चार अब आएको 5 वर्ष भयो नि त, हजुर मैले पहिला पहिला एकदम कुखुरा मर्थ्यो कि, ए त्यो हजुर चाहिँ म्यानेजमेन्ट नभएर रहेछ, अहिले सुन्तला लगभग लगभग बिरुवाहरू सबै गर्दाखेरि 550 वटा जस्तो पुग्दो रहेछ हौ, 550 वटा कोही सानो जति सानो रोप्दैछु, कुनै हजुर कुनै अझै रोप्नु बाँकी छ, अब ठाउँ तिन चार खाली नै छ होइन चार पाँच रोप्ने अब बाँकी होला यो वरिपरि चाहिँ, हजुर यो एकदम सेन्सिटिभ रहेछ कि, हजुर कुनै यो फार्मिङ भन्ने चाहिँ कस्तो किसानले जम्मै लाउँछ कि, हजुर अनि तपाईँको बिक्री भएन भने त्यसो अर्को सालदेखि छोडिदिन्छ क्या, हजुर तपाईँको ब्रोइलरलाई तपाईँको केयर गर्नु एकदमै गाह्रो छ कि, मान्छेले हजुर एकदम एकदम सानो माइक्रो म्यानेजमेन्ट गर्नुपर्छ क्या यसको, ब्रोइलरको लागि के हजुर हुँदैछ भने चाहिँ उसको त्यो अनुहार त्यो त्यो ज्यान पढेर पढ्नुपर्छ, हेर्नुपर्छ कि झट्टै हेर्नु यसलाई हजुर यस्तो भएको छ भन्ने, भएन भने त्यो ब्रोइलर गर्नै सक्दैन, हजुर घाटै त मान्छेले घाटै भन्छ, तर अब जस्तै कुखुरा भनेको चाहिँ कस्तो हुँदो रहेछ नि, म पनि यहाँ आएर हजुर थाहा भयो, हजुर यो त अनि यत्रो यत्रो छ त कति किलो होला लगभग यो यो 5 किलोसम्म छ, चार पाँच किलोदेखि पाँच किलोसम्म छ किलो हजुर यो 5 किलोसम्म छ है हजुर अब यो लग सक्नु सकिन लाग्यो यो सम्पूर्ण दर्शकहरूमा नमस्कार म माझा गरेँ दर्शकबिन आज म इन्जिनियरको कृषि फर्म धनकुटाको 2400 गाउँपालिका यो ठाउँको बारेमा मलाई त्यति साह्रो थाहा छैन तर मलाई के चाहिँ थाहा छ भने एकजना इन्जिनियरले गर्नुभएको कृषि फर्ममा आइपुगेको छु र सम्पूर्ण कुराहरू उहाँसँगै जानकारी लिन चाहन्छु। नमस्ते यहाँलाई स्वागत छ नमस्कार, हजुरको परिचयबाट सुरु गरौँ है म चाहिँ हेमन्त चेम्जोङ, हजुर यो चाहिँ अहिले पहिला चाहिँ मौन बुदुक वार्ड नम्बर 2 भन्थ्यो, हजुर अब गाविस हुँदा अहिले चाहिँ 2400 गाउँपालिका वार्ड नम्बर 7 पर्छ, वडा नम्बर 7 म चाहिँ तपाईँ पेसाले पहिले चाहिँ इन्जिनियर मैले 2 पहिले भन्दा गल्ती गरेँ कि हजुर तपाईँ पेसाले पहिले होइन इन्जिनियर कि भन्दा गल्ती गरेँ कि म जागिरै गरेको चाहिँ इन्जिनियर हो, पढेको पनि इन्जिनियर हो, हजुर तर अब किसान भनेको त हामी अब घाँस काटेर बढेको यहीँ स्कुल पढेको हजुर भएकोले अब किसान त म किसानै हो, अब इन्जिनियरिङ एउटा के छ भने इन्जिनियरिङ चाहिँ अब पढियो होइन, एउटा पाटो जागिर भयो पनि त्यो खाइयो, हजुर जागिर इन्जिनियरिङ कस्तो हुन्छ भन्ने अनुभव पनि गरियो, हजुर अनि त्यो चाहिँ हो अब त्यो के भन्ने अब त्यो एउटा इन्जिनियरिङको एउटा पाटो पनि छ पाटो भयो, अर्को कुरो कस्तो भयो भन्दाखेरि हाम्रो चाहिँ कस्तो छ भने शिक्षा पद्धति चाहिँ तपाईँको के हुने भनेर चाहिँ विद्यार्थीलाई गाइड नगर्ने त्यो पाठ्यक्रम मात्रै पढाउने भयो कि, हाम्रो पनि त्यो भएर चाहिँ हामी बगेर गएको हो, हजुर अब एउटा इडियट जस्तो पनि हुन्छ होइन, हजुर अहिले गएर कृषि गर्दा छ भन्ने हुन्छ होइन, तर कि कृषि चाहिँ बेस हो, तर हामीले यसो नि नेपालीले पढ्नुपर्ने चाहिँ कृषि रहेछ, तपाईँको पोल्ट्री फार्म चाहिँ कता छ मेरो पोल्ट्री फार्म यहाँ तल छ, हाम्रो 3-4 यसो हजुर स्थानीय स्रोत नै प्रयोग गरेर बनाइएको छ, ए हजुर कति होइन कुखुरा पाल्नु भएको छ अहिले चाहिँ मेरो छैन, हिजो अस्ति एक लट कुखुरा 250 को लगाएको थियौँ हामीले, हजुर अनि त्यसपछि अहिले 300 को एक लट छ, हजुर त्यो चाहिँ हामी 15-20 दिनमा लाउँथ्यौँ, त्यो समस्या भयो पारीबाट भन्ने चाहिँ कुरा कस्तो है छ भन्दाखेरि हजुर यो कस्तो हुँदो रहेछ भन्दा कुरा एउटा गर्दै जाउँ न सेटिङमा भन्दै हजुर कुखुरा आउँदो रहेछ, त्यो चाहिँ इलिगल हुँदो रहेछ ए सेटिङमा आउने हजुर, रहेछ त्यो अब कस्तो छ भने इन्डियामा चाहिँ
हजुर लगभग यहाँको 2000 रेन्जमा 2000 रुपियाँको रेन्जमा चाहिँ कुखुराको चारो खानु खुवाउँछ क्या हजुर त्यहाँको चाहिँ एकदम लो अब लो कस्ट भनौँ न यहाँको हिसाबले हजुर हजुर यहाँ चाहिँ अब यहाँ आइपुग्दाखेरि 4000 रुपियाँ पर्छ 4000 जति पर्छ है हामी डबल हुन्छ जस्तै यहाँ 3700-3800 रुपियाँ बोरा हुन्छ 50 किलोको बोरा हजुर अनि त्यो चाहिँ अब डबल जस्तो भयो नि त डबल भयो डबलै भयो अनि धेरै 4500 जस्तो पर्छ 4000 चाहिँ 4500 त्यहाँ चाहिँ 2000-2300 रेन्ज हुन्छ 2000-2300 राम्रोमा चरेको ब्रान्ड 2300 होइन हजुर अनि त्यो हुँदाखेरि उताबाट इलिगल कुखुरा आउँदो रहेछ जस्तै भनेअनुसारको चाहिँ कहिले साइकलमा ल्याउने कहिले त्यो कता स्टक गर्ने होइन त्यो गरेर त्यो जस्तै ठुल्ठुलो गाडीहरू चाहिँ अब जस्तै राम्रो सरकार भयो भने चाहिँ पक्रिँदो रहेछ हजुर जस्तै 2-4 पटक पक्रेको पनि घटना चाहिँ थाहा भयो हजुर अनि अस्ति चाहिँ त्यो जुन चाहिँ अघिल्लो सरकार हुँदा चाहिँ त्यो चट्ट पनि बन्द थियो त्यतिखेर चाहिँ हाम्रो 42 दिनमा पनि पुर्याउन गाह्रो पर्थ्यो कि हाम्रो एउटा समूह म माग भएको हजुर हजुर हाम्रो चाहिँ समूह कस्तो भने म आएपछि खासै म आउनुभन्दा अगाडि नै चाहिँ कुखुरा चाहिँ अलिअलि पाल्न सुरु गरेको हजुर तर एकदम हाफा जाडो कसैलाई के दिने कसैलाई किन त्यस्तो भइरहेको थियो हामीले चाहिँ समूह बनाएर यो लगभग 6 नम्बर बुधबार त्यो यो 5 तारिकको रेन्ज होइन हजुर अनि यसो हाम्रै 24 गाउँपालिकालाई चाहिँ कभर गरौँ भनेर सुरु गरेको त्यस पछाडि अनि राम्रै अलिक व्यवस्थित भएको थियो अनि त्यो ठिकै भइरहेको थियो अहिले चाहिँ अलिकति धेरै पाल्नु परेछ तर यहाँ अहिले यहाँ चाहिँ कति छ यसमा हेर्नु मिल्छ मिल्छ यो चाहिँ अहिले यसमा 300 कुखुरा छ 300 कुखुरा छ अलिकति यो फेरि यो हामीले यो लोकल कति हुन्छ भन्ने नगरी पहिला सुरुमा चाहिँ यो प्राविधिकलाई नै गरेर बनाएको म चाहिँ उतै थिएँ सानो बनाएको रहेछ अनि जस्तै अलिकति हुन्छ होला यसमा चाहिँ 300 छ अहिले अहिले 300 अलिकति कम पुग्छ मरेको होला टाइट भएछ यिनीहरूलाई ठाउँ पनि टाइट भएछ अहिले टाइट भयो यो टाइट लगभग कति समयको भयो यो यो झन्डै 50 दिनको पुग्यो होला हौ हारी 50 दिनको पुग्यो अस्ति चाहिँ कस्तो हुन्थ्यो भने त त्यो 40-42 दिनमा निस्किहाल्ने 35-36 दिनदेखि नै मैले बेच्नुपर्ने हुन्थ्यो लगभग ठिकै हुन्थ्यो खासै यसको टेक्निकल ऊ पनि नहेरिकन बनाएको यो पहिला यो टेक्निकल मान्छेले नै बनाएको रहेछ म चाहिँ उतै थिएँ ए हजुर अनि त्यस पछाडि यो नहुने भयो भनेर अलिकति यता तन्काएको तर त्यो पनि अब मेरो त सुन्तला छ नि त त्यो सुन्तलाले अब ठिकै छ भनेर फेरि यहाँ सबै अब फेरि सबैसँग अब म अलिकति डेमोक्रेटिक पनि परेँ कि अब यो सबैसँग चाहिँ बसेर यसो छलफल गरेर कसरी बढ्ने भन्दा यता बढौँ भनेर मानेन कि दुईतिर बढाएको भए चाहिँ पुग्ने रहेछ ठिकै छ यता गर्दा पुगेको छैन अब यतातिर बढाउने अब त निकाल्ने बेला पनि लगभग भएछ है यो कति दिनमा निकाल्नुहुन्छ यसलाई यो हामीले निकाल्दाखेरि चाहिँ 45 दिनभित्र निकाल्ने भन्ने नै हो होइन 45 दिनभित्र तर अब यो अहिले चाहिँ त्यही भने नि मैले अलिक अब उताबाट आइरहेको छ होइन यता वरिपरि तलबाट नै कुखुरा लगभग आइरहेकै छ हामीले चाहिँ अनि पहिलादेखिको मार्केटमा होइन हजुर अब उहाँहरूलाई रिक्वेस्ट गरेर अलिअलि गइरहेको छ हजुर त्यो हामी अर्को खोर पनि छ हजुर त्यो त झन् मेरो झन् 80 दिन पुगेको कुखुराहरू छ हौ 80 दिन पुगेको यो जस्तै यो अहिलेको सरकार ठ्याक्कै फेरिने बित्तिकै ट्याक्कै रोक्यो क्या हजुर त्यो कस्तो संयोग पनि त्यो के हो अचम्म अब होइन बुझ्नै सकिएन यो त्यो संयोग मात्रै परेको पनि हुनसक्छ भन्ने कुरो पनि नि हजुर ए 80 दिन भनेपछि त अनि कुखुरा त यसले त अब त फाइदा भन्दा पनि घाटा पो गराउँछ होला त नि होइन यस्तो छ यो घाटा भन्दा पनि कस्तो भन्दाखेरि हजुर घाटै त मान्छेले घाटै भन्छ तर अब जस्तै कुखुरा भनेको चाहिँ कस्तो हुँदो रहेछ नि म पनि यहाँ आएर थाहा भयो हजुर यो त अनि यत्रो यत्रो छ त कति किलो होला लगभग यो 5 किलोसम्म छ 4 किलोदेखि 5 किलो हजुर यो 5 किलोसम्म छ हजुर अब यो लग सकिन सकिन लाग्यो यो चाहिँ यहीँ हामीले एउटा टिम बनाएको छौँ हजुर अनि हाम्रो टिमले नै एक किसिमले लगिरहेको छ होइन ए अहिले यहाँ टिम बनाउनु भएको छ त्यही टिमले त्यही टिमलाई मैले चाहिँ अब बिस्तारै फार्मरहरूले चाहिँ एकैचोटि मार्केटमा लिङ्केज गराउनु सधैँ सम्भव हुँदैन यो चाहिँ अलिकति हाम्रो जुन चाहिँ एउटा अहिले व्यावहारिक एउटा भ्यालु चेन भन्छ हामीले मैले त्यो प्रोजेक्टमा काम हुँदा भ्यालु चेन भन्छ त्यो मार्केट बिचको त्यो एजेन्टहरू हुन्छ नि हजुर त्यो एजेन्ट इस्टाब्लिस नगरी हुँदैन भन्ने चाहिँ हो त्यो भएर पनि अब चाहिँ किसानले हजुर चाहिँ अब नगर्ने
किसानले चाहिँ अब उहाँहरूलाई दिने एउटा लेभलमा एउटा कतिमा होइन अब रेट हुन्छ होइन हजुर त्यो रेटलाई चाहिँ उहाँहरूले कसरी चाहिँ कति चाहिँ उहाँहरूले चाहिँ आफ्नो मार्जिन राख्नुहुन्छ र पठाउनुहुन्छ त्यो किसिमले गर्ने हो कि भन्ने मैले चाहिँ सोचिसकेको छु अहिले चाहिँ अहिले चाहिँ झर्छ एक प्र्याक्टिस चाहिँ भर्खर इनिसियल प्र्याक्टिस चाहिँ भइरहेको छ जस्तै यो अब तपाईँ त होइन यो अलिकति यातायातको दृष्टिकोणले पनि थोरै भित्र नै हो हजुर हजुर होइन भौगोलिक अवस्था पनि केही विकटै रहेछ हजुर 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 तर पनि यहाँ कस्तो छ भने यो पेसा व्यवसाय जस्तो कुखुरा पालन चाहिँ कतिको चुनौतीपूर्ण महसुस गर्नुभयो तपाईँले चुनौती त अब यो जस्तै बाह्रै महिना गाडी चल्छ हजुर अनि त्यो भएकोले गर्दाखेरि चारो ल्याउनुको लागि गाह्रो छैन चारो त्यस्तो चुनौतीपूर्ण चाहिँ होइन अब मलाई अलिक अप्ठ्यारो चाहिँ मेरो यो सुन्तलाहरू छ कि यो पहिला चाहिँ अब बगान लाग्यो ब्रोइलर त पछाडि मात्रै लाएको पहिला त यहाँ हामीले लेयर्स लगाएको थियौँ अब जस एउटा सानो गाउँपालिकाले एउटा प्रोजेक्ट गरेको थियो हजुर त्यो प्रोजेक्टले भर्खर सिकायो भनौँ न जस्तो सिकायो अब त्यसले फाइदा नदिए पनि त्यसले सिकायो हजुर अनि प्रायः ब्रोइलरतिर सिफ्ट भयो मान्छेहरू होइन हजुर अनि हामीलाई चाहिँ अलिकति अलिकति यो मैले चाहिँ त्यो सिजनल जस्तो अब यस्तो काम चलाऊ एउटा रोड चाहिँ यहाँ छेउ ल्याउँ भनेको त्यो पनि अब घरमा सरसल्लाह हुँदा अलिकति नभएपछि ती घरैको छेउमा मात्रै ल्याएर त्यहाँसम्म चाहिँ बोक्नै पर्ने भएको छ त्यति मात्रै समस्या हो अरू त ठिकै छ चारो ल्याउनको लागि चाहिँ अब ऊ त्यो रोडमा आउँछ होइन हजुर त्यहीबाट गाडी चल्छ अनि त्यो भएर गाह्रो छैन अब त्यही त अब कुखुरा बोकिराख्दाखेरि कहिले कहिले चाहिँ हुन्छ क्या त्यो त्यो अब अहिले त विभिन्न त्यो छ नि त तपाईँको टेक्नोलोजीहरू कहाँ कहाँ पुगेको छ होइन हजुर अनि म त अब त्यो अब इन्जिनियरिङको मान्छे पनि म इन्जिनियर हो सिभिल इन्जिनियर हो अनि मैले चाहिँ श्रीलङ्काबाट चाहिँ वाटर रिसोर्सेसमा गरेको ए तपाईँ पेसाले इन्जिनियर म चाहिँ अहिले आएर आफ्नै गाउँकै समृद्धि आफ्नै गाउँमै के होस् भनेर गाउँमै हुनुहुन्छ यो यस्तो भयो जस्तै म कस्तो भयो भने लगभग लगभग 13-14 वर्ष चाहिँ खाएको रहेछु मैले जागिर हजुर त्यसपछि एक वर्ष जस्तो चाहिँ म श्रीलङ्का गएर पढेँ अरू त 15 वर्ष जस्तो भयो बाहिर बसेँ हजुर जस्तै इन्जिनियर गर्नु थालेपछिको हजुर धेरै बसियो होइन हजुर अनि जागिर खाइयो अब इन्जिनियर भइयो अनि जागिर खाइसकेपछि कस्तो भयो भने एउटा सर्टेन अमाउन्ट मात्रै आउँछ नि त त्यहाँबाट अनि एउटा लेबर त त्यही हो इन्जिनियरको तपाईँलाई थाहा भयो कि कुरो होइन पहिले कोसीको किनारमा मरिन्जेल हात खुट्टालो तारेर हिँड्नुपर्छ पहिले कहाँ होइन पानी परेको पनि भन्नु पाइँदैन होइन काम गरेको गरेको अनि त्यो चाहिँ कस्तो भने दिगो भएन मेरो विचारमा चाहिँ दिगो होइन अनि हाम्रोमा चाहिँ अब यत्रो जग्गा लडेको छ होइन हामी चाहिँ इन्जिनियर भएर जागिर कुदे खाना कुदेको छ अनि त्यो भन्दा चाहिँ बरु अलिक दिगो आफूलाई पनि पछि अब आफूले भेटिएन भने पनि पछि आफ्नो सन्तानहरूले त एउटा दिगो आम्दानीको स्रोत भेट्छ हजुर भन्ने हिसाबले घरमा चाहिँ केही गर्नुपर्छ भनेर अगाडिदेखि नै गरिराखेको म त यहाँ आउनुभन्दा अगाडिदेखि सुन्तला थियो मेरो 2-2.5 बोट त मैले लगाइसकेको थिएँ बुवालाई अब श्रीमती यहीँ हुने होइन हजुर लाउनुपर्छ है भन्ने अनि उसलाई बुढीलाई होइन मोटिभेट पनि गर्ने अहिले सुन्तला चाहिँ कति छ तपाईँको यतातिर सुन्तला रहेछ नि त नि मेरो सुन्तलाहरू यो वरिपरिको हो हजुर अब यो सुन्तलाहरू भर्खर आउँदै गरेको यो पुरानो यो बुवाले पहिला रोपेको चाहिँ सुन्तला मर्यो यो चाहिँ लगभग 50 वर्षको अरे त्यो चाहिँ 50 वर्ष यो पनि 50 वर्ष हो यो त मर्यो छैन यो यो यता हाम्रो अगाडिको यो चाहिँ अब यसलाई पनि रिप्लेस गर्ने बेला चाहिँ भएको छ होइन हजुर मेरो सुन्तला लगभग लगभग बिरुवाहरू सबै गर्दाखेरि 550 वटा जस्तो पुग्दो रहेछ हौ 550 कोही सानो सानो रोप्दैछु कुनै कुनै अझै रोप्नु बाँकी छ अब 4-5 रोप्ने अब बाँकी होला यो वरिपरि चाहिँ हजुर यो तपाईँले नि अहिले 300 कुखुरा छ यहाँ भन्नुभयो है यसबाट खर्च कटाएर कति मुनाफा हुन्छ यो अघि पनि ठ्याक्कै भयो होइन हजुर कुखुरा चाहिँ मार्नु भएन कि सबैभन्दा ठुलो कुरो म यहाँ आएर सिकेको जस्तै चार अब आएको 5 वर्ष भयो नि त हजुर मैले पहिला पहिला एकदम कुखुरा मर्थ्यो कि त्यो चाहिँ म्यानेजमेन्ट नभएर रहेछ अहिले पनि म मेरो पनि कस्तो छ भने म एग्रिकल्चरको साथीहरूसँग लाइफ स्टकमा काम गर्ने साथीहरूसँग सँगै बसेर एकदम मेरो एकदम हितेसी साथीहरू हुनुहुन्छ कि हजुर अनि त्यो त ब्रोइलर गर्दै हुनुहुन्छ भने त तपाईँको ब्रोइलरमा त रिस्क हुन्छ भन्नुभयो कि जस्तै लाइफ स्टकमा काम गर्नुहुने अहिले नार्कमा पनि हुनुहुन्छ दुईजना साथीहरू हजुर तर मेरो अनुभवमा चाहिँ कस्तो भन्दाखेरि यसलाई चाहिँ तपाईँको म्याक्सिमम् तपाईँको 10% होइन
चाहिँ लगाएको 10% मात्रै मर्यो भने तपाईँले चिन्ता लिनु पर्दैन, 20% गयो भने अब चाहिँ घाटामा गइन्छ कि भन्ने हो कि, तपाईँको 10% चाहिँ मर्दाखेरि चाहिँ तपाईँको केहीमा नाफा चाहिँ आउँछ। अरू कुरो कस्तो हुन्छ भने तपाईँको यो चारो खाएपछि तपाईँको अलिकति यसले वेट गेन चाहिँ गर्छ कि, मासु लाग्छ क्या यसले। हजुर, जस्तै यो हेर्दाखेरि तपाईँको जस्तो 80 दिन पुग्यो भने नि त, हजुर यो तपाईँको यसले चारो खाँदैन, हेर्नुहोस् है, यो तपाईँको चारो सामान्य खाएर बस्ने हो, अति कम खाने। यसलाई चाहिँ जस्तै तपाईँको यो चारो थोरै खाएपछि यसको चाहिँ वेट मात्रै मेन्टेन गर्ने हो, थोरै वेट लाग्छ यसको, धेरै लाग्दैन, थोरै लाग्छ। झन् चारो पनि थोरै नै खान्छ यसले। अनि जस्ट यसलाई के गर्ने भन्दाखेरि त्यो स्ट्रेस रिलिज हुने जस्तो सप्लिमेन्टहरू हुन्छ, जस्तै तपाईँको दिउँसो घामले तपाईँ एकदमै घामले एकदमै साह्रो पार्यो भने त्यसलाई एकदम एकदम त्यसलाई त्यो रेसिस्ट गर्ने गर्न सक्ने क्षमता बढाउने, त्यो त्यो भनेको भिटामिनै हो, जस्तै ईसीहरू हुन्छ कि, भिटामिन ईसी जो हामीलाई पनि चाहिन्छ त्यो होइन, त्यो सप्लिमेन्ट हो, जस्तै भिटामिनै हो भनौँ न, हामीलाई पनि चाहिने हो, त्यस्तोहरू चाहिँ लगाइदिनुपर्छ। हजुर, अनि अब सामान्य त्यसको चाहिँ अब ग्रो गर्ने सामान्य औषधि जस्तै यो मेगा ग्रो भन्छ होइन, हजुर, यो सबै भिटामिन हो। हजुर, यस्तो लगाएपछि त्यो जस्तै यहाँ हेर्दाखेरि चाहिँ भिटामिन एडिई भनेर आएको छ नि त, हजुर, यो भिटामिनहरूले गर्दाखेरि थोरै अलिअलि चाहिँ मेन्टेन वेट मेन्टेन गरिरहेको हुन्छ क्या। हजुर, अनि त्यस्तो घाटै चाहिँ हुँदैन, मान्छे आत्तिएको चाहिँ हो, घाटै चाहिँ छैन, तर कस्तो भन्दाखेरि अब हाइजिनको कुरामा के छ त्यो चाहिँ अब मेडिसिनल अब त्यो रिसर्चले के बताउँछ होइन, तर हाम्रोमा चाहिँ के छ भन्दाखेरि तपाईँको 5 किलोको भयो भने त्यो कटर एकदम ह्याप्पी हो। के रहेछ भन्दाखेरि तपाईँको यो त्यो टाउको खुट्टा होइन, त्यो आन्द्रा यो भुत्ला होइन, अलिक कम जाने तपाईँको स्वाद टाइप गरेपछि लगभग त्यो 800 ग्राम रहेछ क्या, 800 ग्राम, अनि त्यो सानोको 800 ग्राम, त्यो ठुलोको 800 ग्राम भनेपछि जस्तै 800 ल 700-800 रेन्जमा, 900 रेन्जमा भएपछि त तपाईँको 100-200 त फरक भएन नि। हजुर, तपाईँको अब 2000 ग्रामको कुखुरा काट्नु, 2 किलोको कुखुरा काट्नु भने त तपाईँको 1200 ग्राम मात्रै बस्यो नि त। हजुर, अब यो त तपाईँको 5 किलोको काट्नु भन्दा तपाईँलाई कति भयो नि, 4 किलो मजाले बस्यो, मजाले बस्यो। हजुर, अनि उनीहरू चाहिँ ह्याप्पी हुँदो रहेछ कि, अनि खोजी खोजी तपाईँको धरानसम्म आउँछ, धरान कुरो आउँछ यहाँ, यो ठुलो कुखुराको कुखुराहरू यहाँ पाहाडको ठुलो कुखुरा हुन्छ भन्छ, हजुर, ट्रक मि ट्रकहरू लिएर आउँछ हाम्रो यहाँ भएको जतिसम्मको कहिले कहिले लान्छ। हजुर, अब अहिले चाहिँ उताबाट त्यही त भने होइन, अहिले चाहिँ सप्लाई अलिकति उताबाट भइरहेको छ, अलिकति बजार थोरै समस्या भएको जस्तो होइन, बजार चाहिँ यो अहिले मात्रै यस्तो भएको हो। हजुर, तपाईँको बजार हामीलाई समस्या यही लोकल मार्केटमा चाहिँ होइन, तपाईँको ब्रोइलरलाई तपाईँको केयर गर्नु एकदमै गाह्रो छ कि, मान्छेले एकदम एकदम सानो माइक्रो म्यानेजमेन्ट गर्नुपर्छ क्या यसको, ब्रोइलरको लागि के हुँदैछ भने चाहिँ उसको त्यो अनुहार त्यो त्यो ज्यान पढेर पढ्नुपर्छ, हेर्नुपर्छ कि, झट्टै हेर्नु यसलाई यस्तो भएको छ भन्ने, भएन भने त्यो ब्रोइल गर्नै सक्दैन। हजुर, एक दुई लट गर्ने हो, त्यसपछि म सक्दिनँ भनेर सबै मार्छ अनि छोड्छ क्या, त्यो ठाउँ लिएर। अब हामी चाहिँ यदि दुई के भयो भन्दाखेरि यो ब्रोइलरमा हामीलाई चाहिँ जस्तै सानो ओरिएन्टेसन गरेको थियो कम्पनीले, हजुर, चारो कम्पनीले, हजुर, उहाँहरूले त्यो डक्टरहरू आउनुभएको थियो, हजुर, उहाँहरूले भनेको छ कि यहाँ चाहिँ अब हाम्रो माइक्रो न्युट्रिएन्टहरू जस्तो न्युट्रिएन्टहरू सबै चाहिँ गरेर चाहिँ कुखुराको चारो बनाएको हुन्छ भन्छ क्या, त्यहाँ मकै र भटमासहरू त त्यो बेस मात्रै हो नि त, मकै बेस भयो अनि भटमासको त्यो पिनासिनाहरू त अब त्यो लाउने अनि अलिअलि के लाउने भन्ने त त्यो भइगयो, तर त्यसमा पनि अझै थप चाहिँ भिटामिनहरू राखेको हुन्छ भन्दा यो ब्रोइलरलाई के चाहिन्छ, के के चाहिन्छ सबै कुरा, दिनमा बढ्नु पऱ्यो नि त, हजुर, त्यो सबै भिटामिनले बढ्ने हो। हजुर, अनि त्यसको चाहिँ मैले चाहिँ मेरो अनुमान गरेको चाहिँ अहिले जस्तै मैले यो त्यो यो यो कुखुराको सुली मैले सुन्तलामा लगाइरहेको छु कि, यो सुन्तला यो तपाईँको यो कस्तो पनि खाँदै अनि त्यसपछि त्यसले अब टोइलेट पनि गर्दै होइन, खाँदै छेर्दै भनौँ न, छेर्छ यसले त, खाँदै छेर्दै ऊ यसरी नै बढ्ने हो क्या। हजुर, अनि मेरो विचारमा यो तपाईँको तपाईँको मिनिमम 30% चाहिँ सप्लिमेन्ट हुन्छ यहाँ। हजुर हजुर, अब मलमा मल भने त्यही त हो नि, मिनिमम यसको भिटामिनहरू सबै जुन चाहिँ रुख बिरुवा चाहिने 30% चाहिँ हुन्छ। हजुर, अब यो छेरेको हेर्दाखेरि लगभग 40-45% चाहिँ हुन्छ कि भन्ने मेरो चाहिँ अनुमान क्या, खान्छ छेर्छ। अनि यसो हेर्दा पनि सुन्तला राम्रो भयो, जस्तो अब यही सुन्तला होइन, यतापट्टि यो सुन्तला छ नि, कस्तो मजाले होइन कालो भएर आइरहेको छ पुरै, अब यसलाई त हरियो भन्दा नि कालो भन्नु पऱ्यो नि त, एकदम मलिलो माटो पाइरहेको छ, एकदम बोट पनि फस्टाएर आएको छ। तपाईँ अब इन्जिनियरिङ पढ्नुभएको इन्जिनियर, हजुर,
तपाईँलाई यहाँ आएर जब तपाईँले यो बोइलरहरू थाल्नुभयो, खेतीपाती सुरु गर्नुभयो नि, हजुर, कुरा चाहिँ यसो अलिअलि अचम्म त पर्नुभयो होला नि छिमेकीहरू? अचम्म त कहाँ, यस्तो हुँदो रहेछ क्या सर, जस्तै मलाई एक वर्षसम्म चाहिँ त कहिले जाने भनेर सोध्ने क्या। अनि मलाई के लाग्थ्यो भने यो मान्छेहरूले खेद्ने नै भयो मलाई, होइन यो मेरो त ठाउँ हो नि त, मेरो त जग्गा यहाँ टन्नै छ होइन, हजुर, अब प्रायः म धेरै जग्गा हुनेमा पनि पर्छु क्या हजुर यो एरियामा। यो कति रोपनीमा खेती छ तपाईँको? मेरो यो सुन्तला सबै गर्दाखेरि मेरो 28-29 रोपनी होला हौ, 28-29 रोपनी, हजुर, यहाँ चाहिँ यही। जस्तो मैले अहिले चाहिँ यो ठाउँमा आएर अब ब्रोइलर पालन अनि साथसाथै मिश्रित खेती नै गर्दै हुनुहुन्छ। यो भनेको मैले चाहिँ ब्रोइलर चाहिँ मैले सेन्टर फोकस चाहिँ ब्रोइलर होइन, मेरो फोकस त यो ब्रोइलरको मल हो। ए मल, म पछि गएर ब्रोइलर चाहिँ छोड्दिनँ, मेरो चाहिँ फोकस चाहिँ यो तरका के अरे यो फलफुलहरू नै हो, फलफुल पनि नेपालको मार्केट सुहाउँदो मात्रै। जस्तो अहिले तपाईँको बगानमा हजुर के रोप्नु भएको छ तपाईँले? अहिले मेरोमा अहिले चाहिँ रोपिसकेको चाहिँ र अलिअलि उत्पादन दिन थालेको यो सुन्तला चाहिँ निकै नै उत्पादन दिन थालेको होइन, हजुर, अनि त्यस पछाडि एभोकाडोहरू छ छेउछेउमा, हजुर, अनि यो अब एभो यो एस्थेटिक भ्यालु भएको होला हौ, यो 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 रुद्राक्षहरू छिकुनातिर गाडिदिएको छु अलिअलि फल्नु थाले त्यस्तै त्यस्तै हो। अब अरू चाहिँ मैले अब 5-6 रोपनी जग्गामा चाहिँ के गर्ने भन्ने नै अहिले पत्ता लगाएको छैन। अब यो यो आँपहरू चाहिँ हजुर जस्ट अब कहिले कहिले यसो सिजनमा हजुर अब यो हाम्रो अलिक अफ सिजन जस्तो हुन्छ अरूभन्दा, यो लगभग भदौतिर पाक्ने होइन, हजुर भदौतिर हुन्छ यो। यहाँ यो आँप फल्दैछ त? यो आँप फल्छ, यो तलको यो अस्ति नै अब सकियो सक्यो चाहिँ, हजुर यो आँप फल्छ, तर यसलाई हामीले अलिक म्यानेज चाहिँ गरेको छैन, हजुर, आफ्नै ढिप्पीले फलिरहेछ यो, ए यो आफ्नै ढिप्पीले आफ्नै ढिप्पीले फल्छ फलिरहेछ, अस्ति पनि फलेको, हजुर, अनि यो चाहिँ अब जस्तै तपाईँको यहाँबाट जस्तै आँपको अचार बनाउनु पऱ्यो घरको लागि भने पनि तल तल बेसीतिर कुद्नु पर्ने, कमसेकम यसले त्यति चाहिँ दिएको छ, अनि अलिअलि खाना चाहिँ दिएको छ होइन, त्यो चाहिँ खाना पाइराखेको छ, अरूलाई फेरि ल्याइदिनु है मलाई यति भन्नु पनि परेको छ होइन, होइन हजुर चल्दैछ होइन, अनि यही नै हो मेरो फोकस गर्ने गर्ने चाहिँ फलफुल नै हो होइन, हजुर, अनि एभोकाडो सय बोट जस्तो छ, अनि त्यो हो एभोकाडोको मार्केट कस्तो हुन्छ भन्ने चाहिँ हो एउटा। हजुर यता माथि देखिएको छ नि, हजुर, यो सबै अब ठाउँ ठाउँमा अरू रुखहरू पनि छ त, तर प्रायः होइन सुन्तलाहरू नै यो यस्तो भएको, जस्तै अब यहाँ हामी चाहिँ हाम्रो यो के भन्छ उन्नत जातको बङ्गुर पीडित भने म थोरै पीडित पनि हो, सबैभन्दा बङ्गुर पाल्नु भएको थियो, पालेको थिएँ मैले, सबैभन्दा पीडित चाहिँ अब यता अब हाम्रो नरेन्द्र बाजे अब दिल्ली हजुर दिल्ली आँखा भन्छ दिल्ली लिङथेप होइन हस्त खुलालहरू नै हो यहाँको, उहाँहरूले चाहिँ बडी बिल्ड लाउनु भएको थियो, मैले चाहिँ त्यो मैले यहाँसम्म ल्याएको थिएँ, यो चाहिँ मलकै लाग्यो, मैले जति अहिले गरिरहेको छु यो लाइभ स्टकमा होइन पोल्ट्री फार्मिङहरू यो पिक फार्मिङ होइन हजुर यो सबै चाहिँ मैले चाहिँ मलको लागि गरेको, हजुर, अब हाम्रो नरेन्द्र बाजेले पनि त्यही गतै गर्नुभएको थियो, तर उहाँले चाहिँ अलिकति कमर्सियल ठुलो बनाउनु भएको थियो, हजुर, मैले चाहिँ त्यहाँबाट ल्याएर यहाँसम्म पिभिसी पाइपहरू गरेर यहाँ चाहिँ एउटा खाल्डो बनाउने, हजुर खाल्डो बनाउने भने पिभिसी त ल्याइसकेको अनि ड्रम थापेको थिएँ, हजुर, अनि पछि गएर त्यो त अब मार्केट त यस्तो भयो कि त्यो के भयो होइन, हजुर त्यो कन्ट्रोल कसले गर्यो के भयो त्यो कसैको पनि बिक्री नभएपछि त्यसलाई एकदम सस्तो दाममा बेचेर कति कति घाटा खानुभयो? मलाई त त्यस्तो धेरै लागेन होला हौ, त्यो 2 लाखको रेन्जमा घाटा भयो होला, 2 लाखको रेन्जमा घाटा भयो, मलाई त त्यस्तो अरू जस्तो जस्तो भएन, हजुर, सुँगुर चाहिँ नभएको कारण मैले त्यसपछि बुझेँ, मैले त्यो मलकै लागि गरेको होइन, हजुर, तर त्यो एउटा के हो भन्दा हाम्रोमा चाहिँ यो विकासे भनेर हाम्रो भन्छौँ नि, विकासेमा सक्सेसफुल भएको भनेको यो ब्रोइलर मात्रै हो हेर्नुहोस्, विकासेमा सक्सेसफुल भयो अनि एउटा लेयर्स हो होइन, हजुर, अन्डा दिने, अरू सबै अनसक्सेस भयो, कारण चाहिँ कस्तो भने तपाईँको नेपालको मार्केटले रुचाएन क्या, सेतो सुँगुर तपाईँको अझै पनि रुचाउँदैन, हेर्नु अहिले हामीले यहाँ कालो बङ्गुरको कालो बङ्गुर भन्छ नि कालो सुँगुर यहाँ लोकल, त्यसको मासु खानु पाएको छैन तपाईँको, अहिले अहिले पाल्नै छोडिसके, होइन पाल्ने भन्दा पनि लगिहाल्छ, काठमाडौँको आउँछ तपाईँको त्यो होलसेलर भन्छ कलेक्टर भनौँ न होइन, हजुर, त्यो आउँछ तपाईँको, अब यहाँ त तपाईँको 300-350 त थियो त्यो रेट, हजुर हजुर लोको उसले अब एकदम हाई हाई रेट दिएर लाने, अन्त अब खानै पाएन भने हाम्रो साथीले 400 बनायो,
र पनि सकेन सकिएन लगिहाल्छ तपाईँको त्यो अब यस्तै साग सागपात यस्तै घाँसहरू खाने हो त्यसले उसिनेपछि यो झारो जम्मै खाइदिइहाल्छ हजुर अनि यो चाहिँ सक्सेसफुल चाहिँ यो भइरहेछ क्या अहिले हजुर अब हामी चाहिँ उन्नत जातको भन्छौँ हजुर तर कुन सक्सेसफुल हुन्छ भन्ने नै नहुँदो रहेछ नेपालको मार्केट को चाहिँ सान्दर्भिक चाहिँ खेती गर्नुपर्दो रहेछ जस्तै यो ब्रोइलर कुखुराहरू अब अहिले एकदम डिमान्ड छ नि त होइन यसको डिमान्ड यो लगभग घाटा हुँदैन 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 यो तपाईँको अहिले चाहिँ अब मैले अब डेट उसको पिरियडभन्दा बढी पालिरहेको छु नि त हजुर तर पनि यो त्यसबाट घाटा छैन त्यसबाट घाटा छैन होइन यसलाई बचाउनु चाहिँ पर्यो हजुर यसलाई बचाउनु पर्यो हजुर जस्तो अघि अलिकति मैले प्रसङ्ग फेरेँ होइन हजुर एउटा इन्जिनियर हजुर होइन गाउँमा आएर तपाईँ भन्दै हुनुहुन्थ्यो नि के अरे कहिले जान्छस् हौ भन्ने कुराको चाहिँ एक वर्ष जति मैले सामना गरेँ भन्ने कुरा गर्दै हुन्थ्यो नि अनि होइन मैले त त्यो यस्तो हो हजुर मैले चाहिँ म कहिले कहिले यसरी रिफ्रेसमेन्ट हुन्छ अब म त्यो यहाँको अब गाउँको मान्छेलाई अलिक थाहा हुँदैन त्यो कहिले कहिले वर्क लाइफ ब्यालेन्स गर्नु यसो इन्जोय गर्नुपर्छ क्या अनि यसो कहिले कहिले म बिहान जान्छु माथि हजुर अनि त्यहाँ म भन्थेँ साथीहरूलाई तिमीहरूले मलाई खेद्नु खोजेको म भन्ने नै हो हजुर तिमीहरूले मलाई खेद्नु खोजेको यहाँ त मेरो ठाउँ हो नि त जहिले जहिले यहाँ आउँछस् अब तिमीहरूले यहाँ विदेशबाट आउने मान्छेलाई पनि तिमीहरूले खेद्छौ भनेको क्या अब जहिले आउँछ ऊ आएर बस्नु खोजेको हुन्छ केही लगानी गर्नु खोजेको हुन्छ कहिले जाने हो कतिको छुट्टी छ भनेर सोधेको सोधेको गरेपछि त ऊ त जानै पर्नु बाध्य हुन्छ नि त हजुर अनि मैले त्यसरी भनेपछि अनि अहिले चाहिँ कसैलाई पनि त्यो मलाई पनि भन्दैन होइन तपाईँ जस अरूलाई त्यो शब्द प्रहार हुँदैन हुँदैन अब यहाँ आएर अब गर्नु पऱ्यो नि त यत्रो जग्गा छ होइन यत्रो जग्गामा अब साथीहरू उता गएर लगाउँ मैले देखेको 20,000, 30,000 होइन 50,000 अब रुमानिया गर्छन् भन्छ 60,000 त्यो पैसाले त के हुन्छ होला 7-8 लाख तिरेर 60,000 कमाउनु गएको छ त्यो पैसाले त के हुन्छ जस्तै यहाँ उदाहरणको लागि यहाँ नै लगभग तपाईँको यो गाउँ हो हेर्दाखेरि अब भित्र पर्छ होइन हजुर तपाईँको मिनिमम 20-30 हजार चाहिँ यहाँ मासिक खर्च हुँदो रहेछ हुन्छ नि अनि तपाईँको धरान गयो भने 50-60 हजार त मिनिमम चाहियो मन्थली होइन हजुर अनि त्यहाँदेखि 50-60 होइन 30 हजार 20 हजारले के हुन्छ होइन फेरि आइसकेपछि त्यो पैसा त सकिन्छ हजुर सबै पठाइसकेको हुन्छ दियो काम गऱ्यो भने त्यसले त दिइरहन्छ नि त होइन अब यहाँ खुरखुर पैसा त आइरहेछ आइरहेछ जस्तै अब सुन्तला फल्दैछ हेर्नुहोस् यसपालि अलिकति सुन्तला फलिरहेछ थोरै लाग्यो यसपालि होइन अस्ति बढी लागेको थियो अब यतिले पनि केही दिन्छ जस्तै ब्रोइलर पालेको छ केही दिन्छ हजुर अब लोकल सुँगुर छ यहाँ लोकल सुँगुर केही दिन्छ अब जस्तै बाख्रा छ होइन हजुर अब भैँसी यहाँ ऊ भैँसी मोल हुँदैछ अब त्यो भैँसी अब यता भैँसी पनि छ यहाँ एउटा भैँसी छ यो चाहिँ मल बनाउनै हो त्यो पनि ए हजुर यहाँ भैँसी चाहिँ कुन जातको पाल्नु भएको छ होइन यो जात त केही थाहा छैन यो त उता तलबाट मधेसबाट ल्याएर यसलाई एक वर्ष पालेर अब यसलाई चाहिँ यसको मार्केट राम्रो छ कि ए हजुर हाम्रै गाउँको अब दाजुभाइहरू हुन् कि यसकै मोलतोल हुँदैछ यो मोल त हुँदैछ अब यो यही जात भन्ने नै भएन यो मल बनाउने यति मत भयो मल बनायो होइन हजुर ए यो तपाईँले कफी पनि लाउनु भएको छ कफी चाहिँ अब लाउने थोरै छ म त आफै खानलाई चाहिँ कफी लाउँछु अहिले पेल नै पाएको छैन त्यो सुँगुर त अब यसरी नै पाल्नु पर्नेछ सुँगुर चाहिँ राम्रोमा राख्नु हुँदैन रे कि हजुर अति राम्रैबाट ल्याएर यहाँ गरेको राम्रोमा राख्यो त्यो चिसो हुन्छ अरे कि त्यो सिमेन्ट चिसो हुन्छ अरे हजुर अनि चिसोमा राम्रो हुँदैन भनेर अनि जस्तै हतार हतार यो अस्ति बनाएर गरेको यो बाख्राको लागि चाहिँ अलिक व्यवस्थित गर्ने भनेको यो लोकल बाख्राहरू लोकल बाख्रा हो हजुर यसलाई चाहिँ अलिक व्यवस्थित गर्ने भनेर यो वर्ष चाहिँ अलिकति यही गोठलाई अलिकति म्यानेज गर्ने भन्ने कति जति छ लोकल बाख्रा चाहिँ यहाँ त्यही 10-12 होला हौ 10-12 छ हजुर यसलाई पनि अलिक व्यवस्थित गर्ने भनेको अलिक व्यवस्थित यसलाई चाहिँ अब अहिले मैले यो मेरो कृषि फार्मभित्र चाहिँ उ गरिसकेको छैन ए हजुर यसलाई अब दुःख सुख आमाहरूलाई मैले सपोर्ट गरिरहेको छु होइन हजुर अब हामी सँगसँगै छौँ तर अब पहिलेदेखि आमाहरू गरिराख्नु भएको बुढाबुढी मान्छेलाई यसो अलिकति गरिराख्नुहुन्छ भनेर हजुर घाँस सास चाहिँ कहिले ल्याइदिने काम चाहिँ गरिन्छ यो मासतिरको बगान पनि तपाईँकै यो चाहिँ काकाको बगान ए त्यो चाहिँ काका उहाँले त मैले भन्दा अगाडि नै म्यानेज गरिसक्नु भएको थियो हजुर अब अझैलाई त अब निकै गर्नुपर्ने छ उहाँले बुढो हुनुभयो हजुर म चाहिँ अब निकै गर्छु कि मिहे त अनि त्यो भएर यो त मेरो गइसकेको थियो नि सबै तपाईँकै नि यो अलिकति अगाडिसम्म जाउँ न यो परिवार सङ्ख्या चाहिँ कति हुनुहुन्छ यहाँ परिवार मेरो चाहिँ कति भन्दाखेरि 7 जनाको हो परिवार 7 जना 2 जना चाहिँ
बाहिरै छ मेरो छोरीहरू हजुर बाहिरै छ ए ए हजुर अहिले हामी पाँचजना यो फुच्चे जन्मेको छ चार वर्षको भयो त्यो केटो ए हजुर अनि त्यो गर्दा हामी पाँचजना अहिले पाँचजना हुनुहुन्छ है हजुर जस्तो अब नि हजुर मैले एउटा तपाईँलाई सोध्न चाहेँ कि हजुर एउटा इन्जिनियरलाई हजुर है हजुर अब तपाईँको त पढाइ त कृषि सम्बन्धी पनि होइन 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 एउटा इन्जिनियरलाई कतिको गाह्रो भयो यहाँ पस्नको लागि यो ठाउँमा आएर सेटल हुनलाई यहाँ अडिनलाई गाह्रो चाहिँ होइन तपाईँले तपाईँको त्यसको फेस चाहिँ अब कस्तो गर्नुपर्छ डिफेन्ड चाहिँ गर्नु पऱ्यो हजुर अब तपाईँसँग गर्ने चिज केही छैन भने त गाह्रो भइहाल्छ अब मसँग चाहिँ अब गर्ने पनि अब विकल्पहरू छ अहिले म फुर्सदै हुँदिनँ कि हजुर त्यति साह्रो कामहरू छ यो ठाउँमा अनि साथीहरूको अब अरू के अरू के गर्दैछ के भन्दैछ भन्ने कुरा सुन्ने पनि फुर्सद हुँदैन अनि हुने भने कहिले कहिले गएर यसो चिया खाने होइन त्यहाँ पनि फेरि यङ केटाहरू आउँदैन त्यो बुढोहरू आउँछ अब त्यो रिटायर्डहरू के हजुर अहिले त के रहन्छ भने ज्येष्ठ नागरिक भन्दा चाहिँ उहाँहरूसँग बस्छु अनि उहाँहरूसँग यसो कुरा गर्छु खासै ऊ पनि हुँदैन उहाँहरूको विचार पनि यसो अलिअलि विचार उहाँहरूको एउटा के छ भने पुरानो विचार चाहिँ जागिरै खाने भन्ने हो हजुर पुरानो अब त्यसलाई फिल्टर गर्नु पऱ्यो नि आफूले अनि कोही कोही चाहिँ फेरि यहाँको उद्यमी हुनुहुन्छ क्या तपाईँको त्यो जमानामा आजभन्दा 20-25 वर्ष अगाडि चाहिँ सुन्तला उद्यम गरेर चाहिँ राष्ट्रिय पुरस्कार पाउने मान्छे पनि आउनुहुन्छ यही ठाउँतिर यहीँ हुनुहुन्छ अनि उहाँहरूको त के छ भने यहीँ उद्यम गर्नुपर्छ भन्ने उहाँहरूको सोच छ नि त हजुर अझै पनि उहाँहरूको आम्दानी राम्रो छ अनि उहाँहरूले राम्रो र उहाँको अनुभव पनि आफूलाई सेयर गर्दाखेरि त उहाँको अनुभव त पक्कै राम्रो छ उहाँको त अब उहाँबाट त उहाँको कुराले उहाँले गरेको कुराले चाहिँ हामी मोटिभेट हुने हो कि मोटिभेट भएकै हो नि हामी हजुर हजुर अनि अब त्यो भएकोले गर्दाखेरि उहाँकै कारणले गर्दा हामी सुन्तलामा धेरै लाग्यो हजुर म पनि अलि लाउनुपर्छ भन्ने लागेको त्यही हो वार्षिक कति जति उत्पादन हुन्छ सुन्तला मेरो चाहिँ यो भर्खर बढेको बढ्दै गरेको सुन्तलाहरू हो यो हजुर अनि मेरो यसपाल चाहिँ 4.5-5 लाखको रेन्जमा दियो हो यसले 4.5-5 लाख यो सुन्तला पनि त जस्तो अब तपाईँको नयाँ बोट भयो भने राम्रो राम्रै लागेको छ नि त यो यसो अहिले चाहिँ सामान्य हो पोहोर जस्तो चाहिँ लागेन यतिको लागेको भए त हुन्थ्यो यसपाल चाहिँ अलिक लागेन पोहोर जस्तो अलिक लागेन यो पनि एउटा कस्तो भयो भन्दाखेरि उत्पादन अलिक बढ्दैछ अहिले हजुर अनि मार्केट चाहिँ अब अरू एक्सप्लोर गर्नुपर्छ होला क्या मार्केट चाहिँ अब अहिले लोकल मार्केट नै भयो हो अब लोकल मार्केट भन्दा पनि धरान इटरी विराटनगर हजुर यिनीहरू नै हो हजुर अब यो मार्केटभन्दा अरू एक्स्ट्रा मार्केटहरू हामीले खोज्नुपर्ने अवस्था छ अब बिस्तारै त्यो भएर अलिकति मार्केट रेट पनि यसपालि अलिक कम भयो होइन त्यो भएर कतिसम्म बिक्री गर्नुभएको यो तपाईँको यसको रेन्ज चाहिँ कति हुन्छ भने 80-90 हजुर किलोको हजुर 140 गयो अस्तिको 80-90 तपाईँको अर्ली भेराइटी अर्ली अगाडि रा निकाल्यो भने तपाईँको हाई रेट आउँदो रहेछ हजुर अनि पछि गएर हाई रेट आउँछ अनि यो चाहिँ अलिक ढिलो टिपाई भयो हजुर त्यो भएर त्यो ढिलो त्यो सिजनभन्दा अलिक ढिलो टिप्दा पनि अलिकति यसलाई असर चाहिँ गर्दो रहेछ कि यसमा त्यो फिल चाहिँ गरेँ यो तपाईँको जलवायुले ठुलो प्रभाव पार्छ क्या यसलाई हजुर तपाईँको बढी सुक्खा भयो भने होइन हजुर पनि असर गर्छ हजुर अनि बढी पानी पऱ्यो भने पनि यसलाई असर गर्छ कि ए बढी पानी पऱ्यो भने बढी पानी पऱ्यो भने चाहिँ के हुन्छ यसको जरा कुहिने होइन हजुर समस्याहरू हुन्छ अनि अब बढी अब हेर्न पनि सकिँदैन सुक्खा लाग्यो भने चाहिँ यसलाई अलिकति असर पर्दछ मैले यो धनकुटामा धेरै ठाउँ गएँ कि अस्ति हजुर नर्सरीतिर पनि गयो अनि त्यो हेर्दाखेरि तपाईँको त्यो सुक्खाले होला अरू ठाउँ पनि देखिनँ कि मैले यसपाल ए खासै राम्रो देखिएन छैन यसो सामान्य हो यसपाल मेरो पनि सामान्य छ अरूको पनि खोइ मैले अरूको त झन्नै यतिको पनि म लागेको देखिनँ हौ ए तपाईँले यहाँ अर्को नयाँ खेती पनि गर्नुभएको रहेछ नि त यो ओहो ल अब यो फुलको खेती हो यसलाई यसपालि चाहिँ अलिकति यो 2G गर्थ्यौँ हामीले होइन हजुर मेरो 2-3 वर्ष अगाडि त कस्तो भयो भन्दाखेरि त्यो तयार गइसकेपछि फुल हो क्या अनि त्यसले एउटा सिकाइ के भयो भन्दाखेरि कति दिनमा फुल हो त होइन त्यो त मैले काउन्ट गरेँ नि त हजुर अनि त्यसले के गर्यो भन्दाखेरि चाहिँ मलाई चाहिँ अनि सिकायो यति दिनमा चाहिँ फुल्दो रहेछ हजुर भन्ने कुरा अनि त्यो ठ्याक्कै पोहोर चाहिँ फेरि त्यसलाई चाहिँ त्यही अनुसार गरेको ठ्याक्कै फुल्यो क्या
यसपालि पनि त्यही अनुसार गरेको अनि यो कति दिनमा फुल्ने रहेछ? उता पनि छ फुल, यो अलिकति यहाँ पर्छ हुन्छ, धेरै छैन अब पोहोर फेरि राम्रो मार्केट भएन र थोरैमा त्यो अरूले त लगाएन फेरि कि यो एकदम सेन्सिटिभ रहेछ कि हजुर कुनै यो फार्मिङ भन्ने चाहिँ कस्तो किसानले जम्मै लाउँछ कि हजुर अनि तपाईँको बिक्री भएन भने त्यसो अर्को सालदेखि छोडिदिन्छ क्या हजुर अनि त्यो हो अनि त्यो भएर जस तपाईँलाई त यहाँ गाउँमा बस्दाखेरि एकदम राम्रो देखेँ मैले तपाईँको किनभने अब जस्तो तपाईँसँग ब्रोइलर पनि छ होइन हजुर अब सुन्तला छँदैछ हजुर यो तपाईँको फुलहरू पनि भयो होइन अन्य तरकारीहरू पनि अब बारीमा फलिराखेकै हुन्छ तरकारीहरू त अब हामी सामान्य लगाइरहेको छौँ म त यो काउलीहरू होइन हजुर खोर्सानीहरू जस्तो मेरो त्यहाँ खोर्सानी छ अगपट्टि लगाएको छ अहिले पुरा माग छ क्या खोर्सानी हजुर धेरै माग अगपट्टि कति छ अहिले 250 छ त्यो अब राम्रो कलर छ भने 300 जान्छ होइन हजुर अनि छ तर म नै त्यो कहिले कहिले त भ्याउँदिनँ क्या मागिराखेको हुन्छ यहीँ लोकल साथीहरूले पनि अचार बनाउने होइन धानतिर मागिराखेको हुन्छ अब अघि पनि एकजनाको त्यो टिप्नै त भ्याइएन अब त्यस्तो हुन्छ क्या त्यो अब अरू कामहरू हुन्छ होइन एकदम छ सबै अब जस्तै अहिले हेर्ने भने त्यो लाम्चे खोर्सानीहरू होइन हजुर तपाईँको यो दसैँ तिहारसम्म चाहिँ राम्रो हुन्छ तराईतिरको उत्पादन आएको हुँदैन होइन मैले त यो तपाईँको यसलाई त के भन्न चाहेँ भने नि हजुर इन्जिनियरको कृषि भन्नुहरू चाहिँ मैले यो कृषि मोह होइन यो अलिकति यता आइदिनु कृषि मोह नै हो यो अब यो किनभने अघि नै हो नि यो दिगो दिगो आम्दानीको स्रोत चाहिँ यो नै हो हाम्रो लागि हजुर नेपालको लागि हाम्रोमा यो इन्डस्ट्रियलाइजेसनको कुरा पनि छैन होइन सबै अब इन्डस्ट्रीहरू सकिसकेको छ अब हाम्रो चाहिँ एग्रिकल्चर इन्डस्ट्री मात्रै हो अब हामीसँग होइन हाम्रो त फेरि यस्तो छ नि त राज्य स्तरबाट त तपाईँको कृषि प्रधान देश नेपाल भनेर चिनिन्छ होइन हजुर तर अब त्यो बिचमा एउटा तर भन्ने जुन खाडल छ नि त्यो खाडल चाहिँ एकदमै डरलाग्दो खाडल छ तर तपाईँले चाहिँ यसलाई जस प्रयोग गरेरै देखाइरहनु भएको छ यो चाहिँ अब हामीले अब यो जस्तै स्ट्रगल फर एक्जिस्टेन्स भन्ने जस्तो हो क्या तपाईँको त्यो छ नि त चार्ल्स डार्विनको होइन हजुर कस्तो भन्दाखेरि तपाईँको हाम्रो मार्केटमा कुन बिक्छ त हजुर होइन र कुन समयसम्म पछिसम्म दिगोसम्म मार्केट जान्छ भन्दा त यिनीहरू रहेछ होइन हजुर अब त्यो भएकोले गर्दा म चाहिँ अरू अब सुन्तला खेतीहरू यो भइरहेछ होइन यो त पछि दिगो हो नि त हजुर तपाईँको हाम्रो मार्केटमा तपाईँको सुन्तला फल्ने बित्तिकै लाने बित्तिकै 1 किलो हाम दिनुहोस् भनिहाल्छ होइन हजुर तपाईँको सामान्य अरू अरू नयाँ नयाँ खेतीहरू चाहिँ नगर्नुहोस् भन्छु कि म अरूलाई पनि जे छ प्रायः जे भइरहेको छ होइन त्यो बरु मार्केट एक्सटेन्ड गर्ने जस्तै कति ठाउँ पुगेको छैन नि त सुन्तलाको जस्तै तपाईँ हाम्रो सुन्तलाहरू कति ठाउँ पुगेको छैन हजुर कति इन्डियाबाट ल्याइराखेको होला होइन त्यस्तो मार्केटमा हामीले सुन्तला लगाएपछि त हाम्रो सुन्तला त गुलियो छ नि त हजुर अनि त्यस्तोहरू हामी त एक्सप्लोर गर्ने हो हाम्रै लोकल मार्केट गर्ने हो नभए हामीले अब बाहिर एक्सपोर्ट गर्ने अब गभर्मेन्टको पनि त्यस्तो स्ट्राटेजी देखिनँ मैले अनि त्यो भएर चाहिँ हामी लोकल मार्केटले कुन जान्छ र कसरी हामी चाहिँ पछि दिगो रूपमा बस्न सकिन्छ पैसा चाहिँ कमाइराख्न सकिन्छ भन्ने कुरो चाहिँ यही नै हो भन्ने हिसाबले मैले चाहिँ पहिलेदेखि नै सोचेको तपाईँले अघि फुलको कुरा गर्दै हुनुहुन्थ्यो होइन हजुर मैले तपाईँलाई एउटा कुरा सोध्नै पर्छ त्यति बेला यो तपाईँ त अनुभव गर्नुभयो हजुर बिरुवा उम्रेको हजुर ठ्याक्कै कति दिनमा फुल्ने रहेछ यो राम्रो हावापानी तपाईँको 135-140 दिन हो क्या यो तपाईँले बिरुवा उम्रेको होइन बिरुवा अब ब्याड राख्ने हजुर थालेपछि गर्नुहोस् कि कहिले राख्ने अब ब्याड राख्ने थाहा हुँदैन 135 दिन अब तिहार हेर्ने कहिले छ तिहार होइन गाई तिहारै आउँछ भन्थ्यो हामी त पहिला होइन हजुर अनि त्यो हेर्ने अनि त्यसको अगाडि 140 दिन अगाडि 135-140 दिनको यसले लगभग तपाईँको 15 दिन जस्तो चाहिँ 15-20 दिनको रेन्ज चाहिँ तपाईँ थामिदिन्छ क्या यसले बोटैमा त्यति चाहिँ थाम्छ थाम्छ अनि त्यो तपाईँको 135-140 दिन ढिलोमा 150 दिन 45-50 दिनको रेन्जमा चाहिँ जेनरली 140 दिनको रेन्ज राख्नुभयो भने ब्याड राखेको दिनदेखि फुल्दो रहेछ मैले चाहिँ त्यो ट्रायलै गरिसकेँ कि यहाँ कति बिरुवा लगाउनु भएको छ के यहाँ त गनेकै छैन हौ यो छैन ए माथि छ अब ए मासुगरामा गरामा छ यो मासुगरामा यो गरामा होइन हजुर लगभग यो मासुगरा र यसले जस्तो अब यो राम्ररी फुल दियो भने अनुमानित एउटा जस्तो आम्दानी हुन्छ नि हजुर के कति जति आम्दानी भित्राउन सक्नुहुन्छ होला यसपालि यो फुलबाट फुलबाट तपाईँको रेट राम्रो आयो भने तपाईँको 40-50 हजार आउँछ होला हजुर अनि तपाईँको पोहोरको जस्तै सामान्य आएन होइन
भने तपाईँको 20,000 रेन्जमा आउँछ होला। तर पनि घाटा त भएन नि त, घाटा छैन नि, यो के छ र, यो मल लगाएको छैन, यो आफै रोप्नु, यो जस्तै सुन्तलाको यो मल लगाइन्छ नि हजुर, त्यो जफै त यसो खनी खोस्री गरिन्छ नि त, अब सानो मिनिटीलाई यसो लगाउँदाखेरि त्यो यसो बाहिर निस्केको मलले त हुने हो यो। जस्तै मैले यो सुन्तला रोपेपछि यो सुन्तलाको मलले यसो हुने हो, यो खासै मलै त नपर्दो रहेछ। अब यसमा त फेरि यस्तो छ नि त, जस्तो अब सुन्तला यसै पनि फलिरहेको छ हजुर, त्यो मुनिको जमिन त खाली छ, खाली छ, यो सदुपयोग पनि भयो होइन, भनेपछि डबल नाफा भयो। अब यो अलिकति आइडिया चाहिँ पुर्याउनु पर्ने रहेछ, आइडिया पनि होइन, ट्रायल गर्नुपर्छ यो सबै। यो एग्रिकल्चर भनेको तपाईँको त्यो लोकल बेस चाहिँ रिसर्च हो क्या हजुर, यो एग्रिकल्चरको यत्रो ठुलो एकदम ठुलो ठाउँ छ क्या हामी रिसर्च गर्ने हजुर। तपाईँको जस्तै सेडभित्र चाहिँ के गर्न सकिन्छ भन्ने कुरा के, तपाईँ यहाँ ट्रायल भइरहेको छ त्यो इल्ली के अरे नजानिँदो तरिकाले क्या, मान्छेले थाहा छैन, जस्तै मकै हुँदैन त्यो थाहा छ नि त, मकै हुँदैन, तर जस्तै यहाँ बुढाबुढी अब हाम्रो आमा बुवाहरूलाई चाहिँ मकै नै चाहिन्छ हजुर, अनि अस्ति यो मकै भएन क्या हजुर, अनि त्यो चाहिँ एउटा रिसर्च हो नि त, मकै हुँदैन रहेछ भन्ने उहाँले नै अब हुँदैन रहेछ है भन्ने उहाँलाई थाहा भइसक्यो क्या, बरु फुल मजाले फुलेको छ, प्र्याक्टिकल रिसर्च अब यो त भयो नि त हजुर, यो सबै तपाईँको रिसर्च नै हो भन्दा पनि हुन्छ, किनभने भएन नि भएन के कारणले हुँदैन, अब यो हुँदैन रहेछ सुन्तला बारीमा भन्ने हो कि हजुर। ए यो परतिर यो के रोप्नु भएको छ सुन्तला बारीभित्र, फेरि अर्को खेती पनि देखियो नि त, ए यो ऊ हो यो के अरे यो चाहिँ राजमा, यो चाहिँ राजमा, यो कस्तो खालको भने यो अलिक निलो निलो खालको हुँदो रहेछ, ए यो यो राजमा पनि राजमा अस्ति लगाएको छ हजुर, यो चाहिँ यो अलिकति यसले चाहिँ नाइट्रोजन फिक्सेसन पनि गर्छ हजुर भन्ने सुनेको हो होइन, अलिकति अब घरकोहरूले अब यो इन्ट्रेस्ट पनि गरे अब त्यो भएर मैले यो 24 आउँदाखेरि नि हजुर मैले एकदम खुल्ला हृदयले भन्दाखेरि हजुर 24 बासिन्दाहरूलाई चाहिँ नि हजुर मैले अत्यन्तै मेहनती भेटेँ क्या, यहाँको चाहिँ निकै मेहनत गर्छौ जस्तो अब हाम्रो नरेन्द्र दाई होइन हजुर, नरेन्द्र दाई पनि काठमाडौँमा चाहिँ नि भएको घर जग्गा सबै बेचेर अहिले गाउँमै तपाईँ अब यही गाउँमा सम्भावना छ भनेर आफ्नो इन्जिनियरिङ पेसा नै छोडेर गाउँमा हुनुहुन्छ है, तपाईँ गाउँमा आउनुभयो नि त्यति बेला, अब म गाउँमै बस्छु भन्ने एक प्रकारको मानसिकता बनाएर आउनुभयो नि, अब अरू गाउँले त कहिले के भन्नुहुन्छ कहिले के भन्नुहुन्छ त्यो कुरा अघि पनि भयो, बुवा आमाले चाहिँ कुन खालको प्रतिक्रिया दिनुभयो तपाईँलाई, के भन्नुभयो बुवा आमाले, आमालाई त त्यस्तो हो होइन, बुवाले चाहिँ जागिर खानुपर्छ, बुवालाई अलिक पहिला पनि जागिरमा रिटायर हुनुभएको कि हजुर, टिचर हुनुभयो अनि उहाँलाई चाहिँ त्यो इन्भाइरोमेन्टै ठिक हुँदो लाग्दो रहेछ, उहाँलाई चाहिँ जागिर खानु जा भन्दै हुन्थ्यो हजुर, अनि त्यो अब कस्तो छ भन्दाखेरि अब धरातल पनि हेर्नुपर्छ एउटा, अब मेरो चाहिँ कस्तो भने अब बुवा आमा अब अहिले 70 क्रस गर्नुभएको छ उहाँहरू दुवैजना होइन हजुर, उहाँहरूबाट मैले आशा गर्ने ठाउँ छैन नि त, उहाँले अलिकति के इनपुट गर्नुहुन्छ भन्ने पनि मैले आशा गरे गर्नु मिल्दैन अब हजुर, अनि अब त्यस पछाडि अब बुहारी एकजना भइसकेपछि अनि अब सानो फुच्चे अनि त्यसपछि अर्को मेरो इन्ट्रेस्ट यो पनि हो होइन हजुर, अनि त्यो भएकोले मैले सबैलाई हेर्नुपर्ने अवस्था भयो होइन, त्यो मैले नहेरिकन यो गरेको, फेरि इन्भाइरोमेन्ट पनि कस्तो भयो भने तपाईँ COVID-19 कोभिडको स्टार्टिङ फेजमा होइन अलिक पछाडि मेरो त्यो प्रोजेक्ट सकियो हजुर, अनि त्यसपछि यहाँ आइसकेपछि त्यो कोभिडले गर्दाखेरि त्यो तपाईँ यस्तो भयो कि अब कहिले कता लकडाउन हुन्छ कहिले के हुन्छ होइन हजुर, अनि म त कहीँ जान नपाउने भयो नि त, अनि त्यतिकै अब यहाँ हावा खाएर पनि बस्नु भएन नि त, अरू जस्तो छुट्टी आएको साथीहरू 3 छुट्टी आउँछ 6 छुट्टी आ त्यस्तो तरिकाले त बस्नु त भएन हजुर, अनि यसो सामान्य एग्रिकल्चर गर्नु थालेको अनि त्यतिखेर नै मेरो चाहिँ सुन्तलाले 2.5 लाख जस्तो दियो क्या त्यतिखेर त्यतिखेर नै, अनि अब यो त अब पहिलादेखि नै अब गर्नु चाहिँ खोजेको, अब भर्खर मेरो त बिरुवाहरू नै हो सबै यो बिरुवाहरू नै हो नि, अनि अब मैले सबै लगभग यसो रफ क्यालकुलेसन गर्दाखेरि तपाईँको त्यसको यसको चाहिँ आम्दानी निकै राम्रो हुने रहेछ, एउटा यो वयस्क भइसकेपछि निकै राम्रो मेरो अनुमान गरेँ कि हजुर, अनि त्यो हुन्छ भने त अब जस्तै त्यत्रो दुःख गरेर अर्काको ठाउँमा होइन तपाईँको मैले त्यो सुनकोसीको किनारमा तपाईँको पानी नपाएर हजुर तलब पानी धमिलो छ सुनकोसी होइन तपाईँको 2 चाहिँ खुट्टा लगाएर हिँडेको छु कि होइन, त्यो तपाईँको ओखलढुङ्गा त्यो दुखलाखु भन्ने ठाउँबाट तपाईँको रामेछापको त्यो माझी गाउँसम्म पल्लोपट्टि यतापट्टि त्यो लोकमार्ग छ होइन हजुर, अब त्यहाँबाट केही त्यो छैन पुल पनि छैन
बडा गएर पुल तर्नुपर्ने त्यस्तो गर्मीमा, जेठो गर्मीमा होइन, त्यति साह्रो दुःख गर्नुभन्दा त हामीसँग जग्गा छ नि, तपाईँको अहिले सबैजना कच्ची बाटो तपाईँको सामान्य पुगेको छ क्या, पुगेको छ, अनि हाम्रो चाहिँ इन्ट्रेस्ट हो क्या गर्नुपर्छ भन्ने भयो भने हुन्छ. अरू कुरो कस्तो भन्दाखेरि यहाँ समस्या चुनौती भनेको चाहिँ गभर्मेन्ट मात्रै हो यहाँ चाहिँ नेपालमा चाहिँ, किनभने गभर्मेन्टले चाहिँ तपाईँको अब के चाहिँ तपाईँको थोरै चाहिँ सपोर्ट गरिदिने त भने गभर्मेन्टलाई थाहा भएन क्या, अनि त्यो भएर अहिले चाहिँ मार्केट पनि किसानले खोज्नु परेको छ, त्यति मात्रै समस्या उत्पादन आफै गर्ने, आफै मार्केट खोज्ने. तपाईँ नभए त मार्केट कति कति छ, जस्तै अब मधेसबाट हिजो मधेसबाट दुईजना साथीहरू आएको थिएँ होइन, यहाँ आफ्नै साइनो सम्बन्ध पर्नेहरू पनि फर्सीको मुन्टा खोजेर कुदिरहनु भएको छ. यहाँ हामी फर्सी नै खाँदैन होइन, अब फर्सीको मुन्टा त कहाँ खाने होइन, सिस्नु खोजेर कुदिराख्नु भएको थियो, तल बाटोमा छ है भन्ने मैले होइन, त्यो अब सिस्नु अब पछि अब कहिले बेला आउँछ होइन, त्यस्तो छ अब. त्यो भएर यहाँ त सजिलो सम्भावनै सम्भावना छ. राजु, यो जुन अहिले हाम्रो जुन एउटा भौगोलिक धरातल छ, हजुर, यो धरातलमा चाहिँ कस्तो देखिन्छ भने यो गराभन्दा पनि डिलहरू बढी भएकोले गर्दाखेरि अनावश्यक रूपमा यो जग्गा जमिनहरू खेर गएको जस्तो देखिन्छ. त्यसले गर्दाखेरि यदि सम्भव छ भने डोजरहरू ल्याएर यो सट्टा अलिकति डिललाई चाहिँ भत्काएर अलिकति सम्म जस्तो बनाएर यो बिचमा चाहिँ कफीहरू रोप्दाखेरि कस्तो हुन्छ होला, त्यो त्यो पो उपयुक्त हुन्छ जस्तो लाग्यो मलाई चाहिँ. मैले यो दुई तिनवटा अल्टरनेटिभ सोचिरहेको छु बाजे, जस्तै यो यो एरिया मेरो खाली हो कि अहिले, यो लकडी गरिसकेपछिको, अनि यो चाहिँ अब यस्तो अब चेन्ज हुँदैछ, अब एक दुई वर्ष पछाडि यो छुट्टै चेन्ज हुन्छ, यो बाँसहरू सबै हट्छ, यहाँ पनि एक किसिमको बन्छ. अनि यो हाम्रोसँग यो गरा कुरा गर्नु हो नि, कफीहरू चाहिँ मैले यो बिचबिचमा लाउने सोच गरेको छु. अनि अर्को यो गरा छ नि हाम्रो ठुल्ठुलो गरा, जस्तै यो गरा यो अब जसरी यो हाम्रो डोजरलाई पनि गरा त बस्छ नि त डिल, यसलाई चाहिँ मैले के सोचेको छु भने जस्तै हाम्रो त अब बाख्रा पालन त हुन्छ, अब सधैँभरि यो बाख्राले सामान्य घाँसहरू गरेर हुँदैन, यसलाई त व्यवस्थित गर्नुपर्छ. त्यो भएकोले गर्दाखेरि यसमा चाहिँ मैले नेपियर सुपर नेपियर घाँसहरू चाहिँ सबै हाल्ने, जस्तै उतिको डिलहरू छ नि, यस्तो सानो डिल चाहिँ होइन यसले सेभ गर्छ, ठुल्ठुलो डिलमा चाहिँ नेपियर सुपर नेपियर हाल्ने भन्ने सोच गरेको छु. यो चाहिँ अब मैले सुरु पनि पो गरेको छु, यो ठुल्ठुलो पुरानो डिलहरूमा चाहिँ लगाइरहेको छु बाजे. अब हाम्रो हाम्रो यो पाहाडमा चाहिँ कस्तो हुन्छ भने जग्गाको यो भौगोलिक धरातल नमिल्दाखेरि चाहिँ गराभन्दा पनि यो डिलले बढी खाएको हुन्छ होइन, हुन्छ, त्यसले गर्दाखेरि जग्गाहरू चाहिँ अनावश्यक रूपमा चाहिँ यो खेर गइरहेको हुन्छ क्या. त्यसले गर्दाखेरि यो जे जति चाहिँ अब डिल भत्काएर चाहिँ सम्म बनाउनु सकियो सकिगयो, यदि सकिएन भने पनि यो डिलहरूमा चाहिँ अब हाम्रो चाहिँ के चाहिँ एउटा होस् जस्तो लाग्छ भने कुनै पनि जग्गा चाहिँ एक हात पनि हाम्रो खेर नजाओस्. त्यो अहिले यसपाल एउटा चाहिँ सोच गरेर गरियो, तिते करेला खेती भनेर त्यो एउटा अग्लो डिल छ होइन, त्यो बिचको के गर्ने भने त्यो डिललाई चाहिँ युज गर्ने भने तिते करेला चाहिँ लगाएँ मैले. अब मैले लगभग लगभग म निकै हजारको बेच्छु भनेर लगाएको, तर त्यसमा एउटा सिकाइ मात्रै भयो. सिकाइ के रहेछ भन्दाखेरि त्यो तिते करेला चाहिँ एकदम धेरै मल चाहिँदो रहेछ, हामीले सामान्य अब हुन्छ नि खोर्सानी खेती गरे जस्तो होइन रहेछ क्या, त्यो त्यसलाई चाहिँ पहिला नै त्यो त्यो जहाँ तिते गरेर लाउने त्यसलाई चाहिँ राम्रोसँग मल माटो व्यवस्थापन गरेर मिलाएर अनि लाएर छोडिदिनु पर्दो रहेछ, त्यो चाहिँ भएन थोरै सामान्य फल्यो. अब मैले त्यो त्यो करेला खेती छ नि, यो करेला खेती यस्तो डिल छ कि लामो लामो डिलमा तलबाट चाहिँ त्यो सपोर्ट दिएर नि माच बनाएर त्यो करेला खेती एकदम फाइदाजनक हुन्छ देखेको थिएँ मैले. जस्तै यो डिल छ नि त कामै भएन नि त, त्यसको त्यो माथि त सपोर्ट भइहाल्यो, तलबाट चाहिँ सट्टै गऱ्यो भने करेला पनि उत्पादन. खेती खेती किसान गर्नलाई मान्छेहरूले चाहिँ एकदम सजिलो छ, खेती हो के छ र फल्ना बिरुवा लायो फल्ना बाली लायो भनेर एकदम सहज तरिकाले चाहिँ मान्छेहरूले व्याख्या गरिरह हुन्छ. तर खेती कृषक गर्न कृषक हुनुको लागि पनि धेरै कुराहरूको अनुभव हुनुपर्छ, धेरै कुराहरूको चाहिँ लगानीहरू हुनुपर्छ. मैले तपाईँलाई कुरो काटेँ ल, तपाईँ त आफ्नो होइन बङ्गुर फार्ममा भएको बङ्गुर पनि भाडासहित दिएर बेचेर पठाउने मान्छे होइन भने त्यो अलिकति प्रसङ्ग जोडिदिनु न. यस्तो छ, अब यो प्रसङ्ग त धेरै लामो छ, हजुर, पनि मैले अब सर्टकटमा जोडिदिनु न. कस्तो थियो भने सुँगुरहरू पालियो, पाल्दाखेरि पहिला चाहिँ राम्रै व्यवसायहरू व्यापारहरू भइरहेको थियो, अनि पछिबाट एक्कासी चाहिँ नि सुँगुरको चाहिँ नि यो हैजा आयो, हजुर, अनि हैजा आइसकेपछि चाहिँ नि सुँगुरहरू चाहिँ बिक्री हुनु छोड्यो, अब व्यापारीले पनि सुँगुर दिन छोड्यो,
गाउँमा पनि यस्तो रोग लागेपछि खान छोड्यो, त्यसपछि चाहिँ अब मेरो चाहिँ सुँगुर चाहिँ अनावश्यक रूपमा 22-23 चाहिँ त्यतिकै रहिरह्यो क्या हजुर। अब त्यो अब छोडिजानु पनि त्यो बेलुका चाहिँ खोरमा आइहाल्छ खानालाई, अब खाना दिनु परिहाल्यो, बिक्री पनि नहुने अनि त्यसले गर्दा पाल्नु पनि अब छोड्नु नमिल्ने, त्यसले गर्दाखेरि म चाहिँ त्यो सित्तै सुँगुर लिने मान्छेको खोजीमा थिएँ क्या। अनि मैले एउटालाई चाहिँ के भनेको थिएँ भने अब मेरो सुँगुर लगिदेऊ, म 50,000 पैसा पनि दिन्छु, यो मेरो सुँगुर पनि लगिदेऊ भनेको, यो चाहिँ अति हुन्छ पैसा चाहिँ लान्न भनेर सुँगुर चाहिँ लान्छु भनेर सुँगुर चाहिँ उठाएर लगिदिएँ। अनि मलाई चाहिँ त्यो सुँगुर त्यो एउटा सुँगुर सित्तै जानुभन्दा पनि मेरो चाहिँ महिनाको 60-70 हजार चाहिँ चारो चाहिँ जोगिनु चाहिँ ठुलो कुरा ठुलो कुरा भयो। त्यो चाहिँ एउटा पेसाको तितो अनुभव है, होइन यो अनुभव हो, यसलाई तितो मान्नु हुँदैन। होइन कस्तो भन्दाखेरि शिक्षै हो एउटा, शिक्षा नै त्यो जस्तो अब सुँगुर व्यवसाय सम्बन्धी पढ्न जाँदा नि त्यति पैसा लाग्थ्यो होला। अब मैले चाहिँ होइन तपाईँहरू धनकुटाएको 24 अत्यन्तै अब लगनशील कृषक पेसाले जे जे भए पनि उहाँ पनि कृषकै हो, हामी उहाँ पनि ल पढ्नु भए पनि उहाँ कृषकै हो, म पनि इन्जिनियरिङ भए पनि कृषकै हो, मैले के भन्नु 24 एकदम मैले मानेको कृषकहरू तपाईँलाई एकदम मैले सम्मान गरेँ है तपाईँहरूलाई, धन्यवाद। ए तपाईँसँग कफी पनि छ भन्नुभयो है? हजुर। कफी चाहिँ कति बोट जति छ अहिले? कफी धेरै छैन, 4-5 बोट होला हजुर। राम्रो फल्ने चाहिँ यो हो होइन? ए आमामाम कस्तो लट्टा फल्ने रहेछ नि त नि। हजुर। ए यो वर्षको 2 पटक फल्दो रहेछ, यो चाहिँ एकदम राम्रो खेती देखेको छु मैले हजुर। अब यो अहिले चाहिँ यसो आफैले खानेर थोरै काठमाडौँ आफ्नै मान्छेलाई पठाउन मात्रै भइराखेको छ हजुर, यो साथीभाइलाई आफ्नो मान्छेहरूलाई आफ्नो आफ्नै मान्छेलाई पठाउँछु म पाउडर बनाएर। ए हजुर, आफै आफै प्रशोधन गर्नु? आफै प्रशोधन गरेर पठाउँदिन्छु, आफै पनि आफै खान्छौँ हामी। यस्तो छ अब यसलाई चाहिँ फल त कस्तो राम्रो फलेछ, त्यही यो 2-3 4 बोट भन्नुभयो नि, कति निस्किन्छ यसमा? यसमा धेरै फल्दाखेरि काँचो त निकै निस्किने रहेछ हौ, लगभग 30-35 किलो जस्तो पनि निस्किने रहेछ एक पटकमा। त्यस्तो निस्किन्छ? यो एकदम यो ठुलो पनि देखेँ मैले, यो चाहिँ सबभन्दा ठुलो हो मेरो यो हजुर घरमा छेउमा भएको। ए यो एभोकाडो पनि फल्दैछ है? एभोकाडो यो पुरानो यो आफै उम्रेको, यो व्यवसाय गरेको चाहिँ मैले आफै रोपेको चाहिँ, यिनीहरू अरू हो पर पर पनि छ हजुर, यो चाहिँ आफै उम्रेको यसलाई त्यतिकै छोडेको तर पनि कस्तो राम्रो फलेको रहेछ यसले, मेरो यो यसको भित्तामै उम्रेछ क्या हजुर, यो टोइलेटको भित्तामै उम्रेछ, तर अब यसलाई राखिदिएको टोइलेट भत्के पनि यो यो चाहिँ एकपटकले त बन्छ नि त, एकपटक बेच्यो भने त यो फेरि अर्को बनिहाल्छ, बरु भत्कियोस् भत्कियोस् भनेर। यो क्र्याक पनि भएको छ हजुर, क्र्याक पनि भएको छ, उफ त्यहाँ क्र्याक भइसक्यो, तर मैले यसलाई छोडिदिनु छोडिदिएको यसलाई, अब हजुर यसलाई अब यो फुटाए पनि मलाई खुसी नै छु यो हजुर खासै। हुन्छ, घरतिर तपाईँको घर चाहिँ कहाँनिर हो? मेरो घर त यही हो, पुरानो घर, यो पुरानो घर, पुरानो घर यो हजुर। अनि त्यसपछि अलिक व्यवस्थित नभएकोले गर्दाखेरि यसो सामान्य घर चाहिँ त्यहाँ बनाएको छु, मासतिर छ हजुर। माउरी धेरै लगाएको छु, यो धेरै कोसिस पनि गरेको मैले, यो लोकल माउरी यसो घर पुरानो घर होइन हजुर, एउटा एकदम देख्दा पनि अलिकति नेचुरल देखिने रहेछ हजुर। अनि मैले लगभग 30-40 डुँड बनाइरहेको छु यस्तै लोकल, अहिले आधुनिक भन्ने चाहिँ अब नबनाउने म, यस्तै लोकलै भन्छु, आधुनिक भन्ने कुरा चाहिँ यो हाम्रोमा नहुँदो रहेछ कि, सुँगुरले फेल खाइसक्यो अब जस्तो धेरै चिजले फेल खाइरहेको छ, अनि यो आधुनिक माउरी भनेर ल्याए त डुँड मेरो 3 थियो हजुर, त्यो बस्ने नबस्ने के हाम्रो यो यहाँको माटो सुहाउँदो यहाँको माउरी सुहाउँदै होइन रहेछ आधुनिक भन्ने चाहिँ हजुर, अनि त्यो भएर मैले आधुनिक भन्ने चाहिँ यो छोडिदिनु भयो। यसमा चाहिँ यो हाम्रो कृषिमा चाहिँ के इम्प्रोभाइज चाहिँ गर्ने, अब यो माउरीमा चाहिँ नहुने रहेछ, अब यसलाई अब केही गर्न सकियो भने अब यही अनुसारको उसले सुहाउँदो अहिले 40-50 घर चाहिँ तपाईँसँग अलरेडी छँदैछ? होइन, डुँड मात्रै बनाइरहेको छु मैले, ए मैले 8-9 जस्तो कलेक्सन गरेँ हजुर, अनि त्यो अलिअलि छ जस उयो पछाडि छ, अलिअलि म्यानेज गर्नु चाहिँ पाएको छुइनँ, जस्तो गर्दैछु, डुँडहरू भित्र राखेको छु, राख्नु भएको छ हजुर। ए यो तपाईँको घर हजुर, यो चाहिँ अहिले भर्खर यसो बस्नको लागि यसो सामान्य हजुर घरै भन्ने कि के भन्ने भन्ने हो, यो यसो सामान्य एउटा घरै हो नि हजुर। हामीले तपाईँसँग धेरै समय पनि बितायौँ है हजुर, तपाईँले गर्नुभएको मिश्रित खेती जुन छ नि हजुर, त्यो कुराहरू पनि हामीले सबै बारीहरू पनि घुम्यौँ, तपाईँको एउटा मिश्रित खेती प्रणाली पनि सबै हेऱ्यौँ होइन, एउटा इन्जिनियरले पनि चाहँदाखेरि आफ्नै गाउँको विकास गर्नको लागि
हुने रहेछ है गर्दाखेरि भन्ने एउटा सुरुवात पनि तपाईँले गरेर देखाउनु भएको छ होइन, त्यसको लागि मैले तपाईँलाई सम्मान गरेँ, साथै मैले तपाईँलाई पनि सम्मान गरेँ, किनभने एउटा ल फर्म चलाएको मान्छे आएर अहिले गाउँमा होइन तपाईँले पनि गरिरहनु भएको छ के छ। अब यो जाँदा जाँदै हामी कुराकानीको अन्त्यमा पनि छौँ होइन, अहिले चाहिँ कस्तो छ भने युवाहरू अलिकति जस्तो तपाईँको गाउँमा सम्भावना छैन भनेर सहर पस्ने क्रम हुँदाहुँदै अहिले वैदेशिक रोजगारीमा जाने क्रम पनि अत्यन्तै बढ्दो छ होइन, स्पेसली युवाहरूलाई के सन्देश दिन चाहनुहुन्छ तपाईँ आफ्नो तर्फबाट? यस्तो हामीले चाहिँ गर्न खोज्नुपर्छ हजुर, र एउटा आइडिया लाउनु खोज्नुपर्छ, हाम्रो मार्केट के हो भन्ने कुरा चिन्नुपर्छ। तपाईँको केही हुँदैन भने नै हुँदैन, तपाईँको यहाँ मान्छेहरू कस्तो भने हेट मेरोमा त यो हुँदैन त्यो यहाँ हुँदैन भन्छ, त्यो ठाउँ विशेष त्यहाँ हुन्छ क्या हजुर, त्यो मार्केटले खोजेको चिज त्यहाँ उत्पादन गर्न सकिन्छ, आफूले त्यो उत्पादन गरेर दिन सक्ने हो भने सम्भावनै सम्भावना। तपाईँको काठमाडौँ गएर तपाईँको लेबर गर्ने त्यो आवश्यकै छैन नि, तपाईँको त्यस्तो गर्ने अब मलेसिया गएर चाहिँ एउटा सर्टिन पैसा एउटा थोरै पैसा कमाउने त्यो त टाइम पास मात्रै हो कि, अहिले मैले देखेको चाहिँ तपाईँको जागिर खानु नै लगल टाइम पास मात्रै हो कि जस्तो मलाई त फिल भइरहेको छ अहिले चाहिँ। अब बाजे जुन तपाईँले जागिर खानुभयो त्यो समय हजुर, त्यो पनि बरु यतैतिर लगानी गरेको थियो त्यो समय भन्ने बा केही हुन्थ्यो कि भन्ने अझै पनि सोच त आउँछ होला। त्यो त मलाई त कस्तो छ नि म धेरै ढिलो भएँ अनि अहिले जस्तो मेरो सुन्तला बढ्दैछ नि त त्यो लेभलको म त लगभग मैले 5 वर्ष 10 वर्ष अगाडि चाहिँ मैले त्यो सुरुवात गरेको भए मेरो चाहिँ यतिको हुन्थ्यो मेरो होइन यतिको चाहिँ मेरो बगान हुन्थ्यो भन्ने म त्यो क्यासको हिसाबले क्यालकुलेट गर्थेँ नि त हजुर, अनि मलाई त पछुतो त लागिरहन्छ नि किन मेरो चाहिँ जबमा मात्रै जब ओरिएन्टेड मात्रै भएँ भन्ने त मलाई लागि नै रहन्छ। अरू कुरो हामी जस्तो अब जग्गा भएको सरकारले यति खा भनेर त दिएको छ नि त त्यो जग्गा भएकोहरूले चाहिँ हामीले यस्तो उद्यम नै गर्ने हो। तपाईँको मैले देखेको तपाईँको केही छैन चारआना जग्गामा घर छडाएको छ भने उसले खानको लागि जागिर गर्ने हो कि विदेश जाने हो कहाँ जाने हो होइन, त्यो रहेछ हामीले चाहिँ यही गर्ने हो भन्ने मलाई चाहिँ त्यो लागेको। हामीसँग त पाहाडमा त जति पनि जमिन छ अब होइन तराईमै पनि छ हजुर, तराईमा छ माइग्रेट भएको एउटा जुन जनसङ्ख्या छ त्योसँग नहोला हजुर त्यो बेग्लै कुरा, तर अरूसँग त छ नि त छ। तपाईँको माइग्रेसन पनि म त अहिले के भन्दैछु भने त्यो माइग्रेसनमा पनि त्यो माइग्रेट पनि नहुने हो हजुर, तपाईँको यहाँको तपाईँको त्यत्रो त्यो चाहिँ डाँडा पाखा बेचेर एउटा घर बनाएर त त्यो त अर्थ छैन, देशलाई पनि घाटा हो आफूलाई त सिधै घाटा हो हजुर, त्यो त अब कतै पनि त प्रडक्सन भएन नि त उत्पादन भएन, हामीलाई त उत्पादन चाहिएको छ त्यो हो नबेच्नु नै भन्छु म चाहिँ। ल तपाईँहरूको हिम्मत तपाईँहरूको चाहिँ लगनशीलता मैले सम्मान गरेँ है, अब आजको कार्यक्रमबाट छुटौँ होला। ल तपाईँले पनि उहाँसँग चिन्जन गराउनु भयो हजुर, तपाईँ पनि एकदमै परिश्रमी मान्छे तपाईँसँग अगाडि नै कुरो गरेको छु होइन दर्शकबिन, उहाँसँग हाम्रो नरेन्द्र दाईसँग मैले कुराकानी गरिसकेको छु र आज हाम्रो उहाँ सरसँग पनि कुरा भयो। तपाईँलाई यो भिडियो कस्तो लाग्छ? कृपया भिडियो मन पऱ्यो भने तपाईँलाई लागेको कमेन्ट जस्ताको तस्तै लेख्न नभुल्नु होला भन्दै आजको कार्यक्रमबाट बिदा चाहन्छु। नमस्ते, ल छुटौँ है त हस् हस् ल।